आउने गर्थ्यो। मेरो कवि ज्ञान उदास अहिलेसम्म कविताको बाटोमा एक्लै हिँड्ने गरेको छैन। मेरो कवि ज्ञान उदास अहिलेसम्म कविताको बाटोमा एक्लै हिँड्ने गरेको छैन। उसले त हस्ताक्षरको राजमार्ग नै तयार पारेर धेरैभन्दा धेरै साहित्यकारलाई अमरत्वको सगरमाथा चढाउन सफल भएको छ। आफू सगरमाथाको बेस क्याम्पमा बसेर आफ्नो कविताको दीर्घ साधनमा डुब्ने गरेको छ। ऊ आफैमा एउटा ज्ञान हो। ऊ आफैमा एउटा ज्ञान हो। अरूहरूलाई प्रकाश पारेर आफू उदास भएर बस्न मन पराउँछ। मेरो काव्यिक मनको ज्ञान उदास, मेरो काव्यिक मनको ज्ञान उदास यतिखेर कविताको अभिनन्दन बनेर आएको छ। अक्षरहरूको गोधुलीमा स्वयंमा एउटा सुन्दर कविता बनेर द्रष्टाहरूको मनमा बास बस्न सफल भएको छ। म स्वयं कवि ज्ञान उदासको काव्यिक मुरली बजाइरहेको छु। म स्वयं कवि ज्ञान उदासको काव्यिक मुरली बजाइरहेको छु। कविलाई आफ्नो मानसमा उतारेर मेरो हराएको कवितामा उसलाई पुनः सृजन गरिरहेको छु। कवि ज्ञान उदास यस्तो लाग्छ मेरै मनका कुरामा बास बसे जस्तै लाग्छ। अनि उसको मनको खाली सारङ्गी पनि आफै बजे जस्तै लाग्छ। अनि उसको मनको खाली सारङ्गी पनि आफै बजे जस्तै लाग्छ। धन्यवाद ज्ञान दाई, धेरै धेरै अभिनन्दन गर्छु। ज्ञान दाईको सुस्वास्थ्य र दीर्घायु कामना गर्दै म ज्ञान दाईप्रति मेरा शब्द यहीँ अर्पण गर्दै अब म कवि पदम दाहालका बारेमा दुई चार शब्द म राख्न गइरहेको छु। आज दुईजना सङ्घ सभाले चयन पुरे स्रष्टाहरू जुन बेलामा ज्ञान दाईले प्रथम कविता प्रकाशित गर्नुभयो 2018 सालमा आमा शीर्षकको कविताद्वारा, त्यो बेलामा पदम दाहाल 7 वर्षको बच्चो टुकु टुकु हिँड्दै गर्नुहुन्थ्यो। संयोगले आज ती दुईजनाको बिचमा एउटा मञ्चमा यो सम्मेलन गराएको छ। ज्ञान दाईले कविता निस्किँदाखेरि पदम दाहालको उमेर 7 वर्षको थियो। 2011 साल कार्तिक 18 गते 18 गते जन्मनुभएका हाम्रा पदम दाहाल हुन त अब ज्ञान दाईको अगाडि त के भनौँ, मेरा अगाडि त पुरै हुनुभएको छ। मात्र 3 वर्षको फरक छ हाम्रो है। उहाँ 11 सालको, म 14 सालको। मेरो पनि आदरणीय दाई नै हो। उहाँ पनि गोत्रीय दाजु, श्रोत्रीय दाजु। श्रोता हौँ उहाँको, पाठक हौँ श्रोत्रीय दाजु ज्ञान दाई, गोत्रीय दाजु पदम दाहाल। यहाँ बडा सम्यक मिल्नु छ। यहाँ पदम दाहालको काव्यिक लेखनको कुरा गर्दाखेरि पदम दाहाललाई दुई चिरा पारेर हेर्नुपर्छ। भनेको उसको काव्यिक लेखनलाई दुई पाटामा हेर्नुपर्छ। एउटा छ उहाँको बडमातृ छन्दको लेखन। बडमातृ छन्दमा कविता लेख्ने एउटा सफल कवि। त्यस पछाडि अर्को छ मुक्त छन्द अथवा छन्द कवि र मुक्त छन्द कविका रूपमा पदम दाहाललाई हामीले हेर्नुपर्ने हुन्छ। पदम दाहाललाई हामीले मुक्त छन्दका माध्यमबाट हेऱ्यौँ भने पनि फेरि उहाँको त्यो के छ भने त्यो व्यक्तित्व अपुरो हुन्छ। त्यसैले सिङ्गो पदम दाहाललाई बुझ्नु छ भने हामीले उहाँका छन्दका कविताहरूको पनि अध्ययन गर्नुपर्छ। उहाँले छन्दमा पनि यति राम्रोसँगले गति बनाउनु भएको छ, यति राम्रोसँगले नेपाली एउटा चाहिँ बडमातृ छन्दको अभियानलाई माथि उठाउने काम गर्नुभएको छ। यो ज्यादै स्तुत्य छ, वन्दनीय छ। र म त के भन्छु भने कवि पदम दाहाललाई तपाईँ यो बडमातृ छन्दको लेखनलाई अझै अगाडि बढाइरहनुहोस्। तपाईँ गद्यमा मात्रै सीमित नहुनुहोस्। हुन त गद्य कविनाम निकषं वदन्ति भनिएको छ। कविहरूलाई पनि कसी लगाउने त गद्यले गर्छ। गद्य नराम्रो भन्ने होइन, राम्रो छ है। तर पनि के छ भने हरेकको आफ्नो एउटा चाहिँ झुकाव हुन्छ, लेखनको विशेषता हुन्छ। त्यो विशेषताले गर्दाखेरि पदम दाहालले दुईटै विशेषतामा सफलता प्राप्त गर्नुभएको छ, गद्यमा पनि र पद्यमा पनि। आज उहाँको श्वेताम्बरी नाम गरेको कविता सङ्ग्रह विमोचन भएको छ। श्वेताम्बरी उहाँको मुक्त छन्दमा आधारित कविता हो, मुक्त छन्दमा छ। त बडमातृ छन्द, मुक्त छन्द दुवैमा कविको प्रवृत्ति के हो त? प्रवृत्ति लगभग उस्तै छ।
उहाँ प्रकृति प्रेमी हुनुहुन्छ। प्रकृतिलाई उहाँले नजिकबाट निहाल्नु भएको छ। प्रकृतिसित पौठे जोरी खेल्नु भएको छ। प्रकृतिका कुइनेटाहरूसँग उहाँले के छन् कुम जोडेर के छन् अगाडि बढ्नु भएको छ। पनि उहाँले जुन जुन प्रकृतिका बिम्बहरू यहाँ उतार्नु भएको छ, ती बिम्बहरू उहाँले कसैको पढेर वा हेरेर होइन, स्वयं आफैले भोगेर आफै त्यो ठुलो माटोमा लटपटिएर उहाँले त्यो बिम्ब तयार गर्नुपर्छ, प्रकृति तयार गर्नुपर्छ। त्यस्तो कवि हो। उहाँले प्रयोग गरेका कतिपय यस्ता शब्दहरू छन् अहिलेका पुस्ताले शब्दकोशमा खोजेर नै भेट्दा हुँदैनन्। बडमाथि सन्दर्भमा प्रयोग गरेका केही शब्द छन् उहाँका शब्दकोशमा नै पाइँदैनन्। ती ठेट नेपाली जनजीवनका शब्दहरू छन्। त्यस्ता शब्दहरू अहिले साँच्चै भने ओझेल परिसकेका छन्। प्रज्ञा प्रतिष्ठानले त्यस्ता शब्दहरूको छुट्टै एउटा शब्दकोश तयार गर्नुपर्छ भन्छु म त। खालि चलन चल्तीका कुरालाई शब्दलाई मात्र समेट्यो होइन, शब्दकोशले त के छन् हाम्रा के छन् जनजीवनमा प्रचलित यस्ता जति पनि शब्द छन् ती शब्दलाई उत्खनन गर्नुपर्छ र ती शब्दलाई अहिलेका पुस्तामा पस्काउनु फक्नुपर्छ अनि मात्रै हुन्छ। नभए त अहिलेका पुस्ता त हाम्रो मौलिक पहिचानबाट मौलिक भाषाको जुन स्रोतबाट त धेरै पछि पर्ने अवस्था आइसक्यो। मेरै छोराछोरी पछि परिसकेका छन्, हरिजीका छोराछोरी पछि परिसकेका छन्। अब हरिजीले जति शब्द पहिले फड्कार्नुहुन्छ दिप्रोबाट, अहिले उहाँका छोराछोरीले ती शब्द फड्कार्न जान्दैनन्। दिनेशजीका छोराछोरी जान्दैनन्। अब दिनेशजीले जति गर्नुभयो छैन। अब के त यस्तो भने हामीले छोड्दिने त छोड्नु हुँदैन। यस्ता पदम दाहाल जस्ता कविहरूले जुन किसिमबाट ती शब्दहरूको आयोजना गर्नुभएको छ, प्रयोग गर्नुभएको छ, त्यस्ता शब्दहरूलाई बुझ्नको लागि एउटा शब्दकोश पनि तयार गर्नुपर्छ। म त भन्छु शब्द यात्रा नामै त शब्द यात्रा। शब्द यात्राले किन थाहा नथाल्ने यस्तो के छ भने शब्दकोशको सुरुवात सानैबाट सुरु गरौँ न। प्रज्ञा प्रकाश भन्नु हो सरकारले गर्न नभएका कुराहरू हामी शब्द यात्राका माध्यमबाट गर्दैछौँ भनेर भन्नुभएको छ, गरेर देखाइदिउँ न। अब म के छ भने यहाँलाई के छ भने मेरो तर्फबाट गर्न सकेको के छ म दिन तयार छु। तपाईँहरू हामीलाई काम लगाउनुहोस् न, गर्छु। त्यसले शब्द यात्राको नाम पनि त्यो बेला सार्थक हुन्छ जब यस्ता शब्दहरू यस्ता चाहिँ हाम्रा चाहिँ अक्षरहरू चाहिँ जब शब्द यात्राका चाहिँ कोषमा आउँछन् नि तब बल्ल अनि शब्द यात्राको यात्राले के छ भने पूर्णता पाउँछ भन्ने मलाई लाग्छ। यात्रा जारी छ, यात्राले पूर्ण बिना लिएको छैन। यात्रा पूर्ण बिना लाग्नु पनि हुँदैन, किनभने चरै बैती हिँडिरहनुपर्छ, यात्रा जारी रहनुपर्छ। अविदा लक्षणा व्यञ्जना शब्द शक्ति तीनटा हुन्छन्, हामी सबले पढेका छौँ। ती प्रत्येक शब्दको आफ्नो शक्ति छ। मुखबाट कुनै शब्द उच्चारण नगरेसम्म यसले मलाई गाली गर्न आँटेको, मलाई यसले फुर्काउन आँटेको, यसले मलाई गुर्काउन आँटेको थाहा हुँदैन। तर मुखबाट त्यो शब्द फुत्किएपछि के छ भने ताली पनि पाइन्छ, गाली पनि पाइन्छ। किन राम्रो कुरा छ भने ताली पाइन्छ, नराम्रो कुरा छ भने गाली पाइन्छ। यो शब्द त्यति प्रभावकारी हुन्छ। र शब्द यात्राले जुन आज पदम दाहालजीको र कृष्णप्रसाद भट्टराईको कविता सङ्ग्रहका साथै अथवा कविता सङ्ग्रह एउटा हो, अर्को चाहिँ के छ भने आफ्नो अनुभूति र अनुभवका कुराहरू छन् यहाँनिर। र ज्ञान दाईको अभिनन्दन जुन गर्दैछ। र अब पदम दाहालको एक दुईवटा प्रवृत्तिलाई म प्रकाश पार्छु। कृपया अलिकति बोल्दाखेरि मलाई समालोचकका रूपमा समीक्षा गर्नको लागि भने काठमाडौँबाट झिकाइएको छ। मैले यहाँ दुई चार शब्द नबोलिकन मैले दिमाग राखेको कुरा नबोलिकन गएँ भने त्यो उहाँदेखि मैले समय खर्च गरेर आएको पनि कामै लाग्दैन। किन मैले पनि यहाँ आउनलाई आजको समय धेरै नै मैले कतिपय पोस्टपोन गर्दै आएको छु यहाँनिर होइन। त्यसै भएको हुनाले कवि पदम दाहालको अर्को विशेषता भनौँ राष्ट्रिय चेत। त्यो राष्ट्रिय चेत उहाँले कतै पनि छोड्नुभएको छैन। आज धेरैभन्दा धेरै युवा जनशक्ति आज विदेश पलायन भएका छन्। नेपाली माटो बन्जर भएको छ, बाँझो भएको छ। परिश्रमी हातहरू आज के छ भने अन्यत्र गएर के छ पसिना बगिरहेका छन्। आफ्नो धरती के छ टुलु हेरिरहेको छ। त्यसप्रति के छ भने कवि दाहालको मुटु भक्कानिएर आउँछ र उहाँ कविता लेख्नुहुन्छ। हो यो हो राष्ट्रिय चेतना। यो माटोप्रतिको महिमा, माटोप्रतिको एउटा चाहिँ झुकाव भनेको यही हो कि आज हामीले माटोप्रति कतिको के छ भने माया प्रकट गरिरहेका छौँ। आज हामीले माटोप्रति गर्नुपर्ने माया प्रकट गर्न सकेका छैनौँ। माटो भनेको के हो? माटो आमा हो, माटो देश हो।
तर आज हामीले त्यो कुरा बिर्सिरहेका छौँ। तर पदम दाहालले बिर्सिनु भएको छैन। आफ्नो जन्मभूमि छोडेर आउनुभयो, तर पनि यहाँ बसेर पनि के छ भने उहाँले त्यो माटोलाई त्यत्तिकै उहाँले चाहिँ पल्टाए चोपडी पल्टाउने, यता गर्ने उता गर्ने कविताका माध्यमबाट गोडमेल गरिरहनु भएको छ। यो उहाँको सबभन्दा सबल पक्ष हो। र अर्को पक्ष भनेको के भने पदम दाहालले आफू जुन धरातलमा, जुन परिवेशमा, जुन समयमा उभिनुपर्छ, बाँच्नुपर्छ नि, त्यो बाँचेको समय उहाँले एकदम राम्रो नजिकबाट के छ निहालेर के छ त्यसबारे के छ उहाँले के छ भने आफ्ना शब्दमा बस्नु भएको छ। हो, लेखकको, कविको त्यही हो विशेषता। आफू बाँचेको वर्तमानलाई कतिको बुझ्न सकेको छ र आफू बाँचेको वर्तमानलाई के छ भने आफ्नो लेखनमा कसरी उतार्न सकेको छ, त्यो कुरा सबभन्दा ठुलो कुरो हुन्छ। देवकोटाले के लेखेर देवकोटा सफल भयो भनेर देवकोटाको पछि लाग्ने होइन। अब देवकोटाको युग समाप्त भयो। भानुभक्तले के लेखेर रामायण प्रसिद्धि प्राप्त गरे भनेर भानुभक्त रामायणतिर फर्किने होइन। त्यो युग समाप्त भयो। किन त्यो युग त्यस्तै थियो। हाँस्ना छैन, नारी बिस्या हुने हाँस्ना छ भनेर अब त्यस्तो लेखेर अब कुकुर भइन्छ, भइँदैन। धन र मनको द्वन्द्वमा के छ, मदन विदेश जान्छ अनि त्यो फर्केर आउँदाखेरि आफ्नो मुना र के छ भने आफ्नो मरिरहेको हुन्छ। त्यो पीडा त अहिले पनि छ। त्यो पीडालाई त्यही झौरे छन्दमा त्यही मुनाबन्दको लयमा लेख्छु भनेर हुँदैन। अब के छ भने अहिलेको पाठकले अब कस्तो खालको चाहिँ सङ्गीत मन पराउँछ, कस्तो किसिमको लय मन पराउँछ, हामीले त्यतातिर जानुपर्छ। आज हरिमन्दिरले यो किसिमको गर्नुभएको छ कि अहिलेका पुस्ताहरूले कुनै कार्य गरेर यसरी बसेर यो किसिमबाट गर्न रुचाउँछन्, रुचाउँदैन। तर हामी रुचाउँछौँ। तर अहिलेको पुस्तालाई गरौँ हामीले त्यो कुर्सी र टेबलमा राखिदिनुपर्छ। तले कुर्सी टेबल बाघ भनेर शब्दयात्राले के छ भनौँ भने मान्दैन, फर्केर आउँदैन त्यो पुस्ता। किनभने त्यो पुस्तालाई पनि हामीले सम्मान गर्नुपर्छ र पुरानो पुस्ताको कुरा पनि यसलाई पनि हामीले के छ घर बिर्सिनु हुँदैन। भन्नाले हामीले समन्वयकर्ताको भूमिका पनि खेल्नुपर्छ। हामीले समन्वय। आज हाम्रै घरमा के छ भने प्राचीन र अर्वाचीन संस्कृतिको द्वन्द्व चलिरहेको छ। प्रत्येक घरमा प्राचीन र अर्वाचीन संस्कृतिको द्वन्द्व चलिरहेको छ। म प्राचीनको पक्षमा होला, मेरो छोरा अर्वाचीनको पक्षमा छ र मैले छोरा तैँले गरेर ठिक छैन भने त्यो तपाईँ युको कुरा नगर्नुहोस्, अहिले मेरो वर्तमानको कुरा म गर्दैछु, तपाईँ मलाई हस्तक्षेप गर्नु, मेरो आफ्नो अस्तित्व छ भने के त्यहाँनिर बाउ र छोरा कुस्ती खेल्ने अब होइन। त्यसले गर्दा त्यो प्राचीन र अर्वाचीनलाई, त्यो भौतिक र अभौतिकलाई जोड्ने कुनै मिलन बिन्दु त हामीले खोज्नै पर्छ। जस्तो विश्वेश्वर प्रसाद कोइरालाले शून्य उपन्यास खोज्नु भएको छ। त्यही त हो। पढौँ न, हाम्रा अग्रजका साहित्यहरू पढौँ, हामी त्यसबाट खोज्छौँ। त्यो सम्मिलन चाहिन्छ। त्यसले गर्दा उहाँले त्यो प्राचीन संस्कृतिलाई हामी जोगाइरहनु भएको छ। अर्वाचीनलाई पनि उहाँले नकार्नु भएको छैन पदम दाहालले। हामी उहाँको कविता पढौँ। त यो वर्तमानको यथास्थितिलाई वास्तवमा गर्ने भन्ने कुरा यही हो। र यसरी उहाँले चाहिँ अहिलेको अर्वाचीन पद्धतिलाई पनि आत्मसात गरिरहनु भएको छ। प्राचीनतालाई पनि उहाँले छोड्नु भएको छैन। र त्यसको साथसाथै के छ भने उहाँले त्यो एउटा चाहिँ समन्वयको माध्यमबाट के छ भने उहाँले प्रत्येकमा के छ भने त्यो राष्ट्रिय संस्कृतिलाई, राष्ट्रिय एउटा परम्परालाई कसरी हुन्छ के छ भने अबको पुस्तामा पनि के छ भने हस्तान्तरण गर्नको लागि त्यत्तिकै कटिबद्ध भएर लाग्नुभएको छ। यो हो सबभन्दा लेखकको सबभन्दा ठुलो पहिचान भनेको हो। हामीले त्यो नै गर्नुपर्छ। हामी आग्रही बन्नु, हामी पूर्वाग्रही बन्नु हुँदैन। र अहिले कोरोना कालसम्म आइसकेको अवस्थामा पनि पदम दाहालको कविता रोकिएको छैन। यो सबभन्दा ठुलो पक्ष हो। अबको 20 वर्ष पछाडि, अबको 50 वर्ष पछाडि कोरोना भन्ने कुरा एकादशको कथा हुन्छ र त्यो पुस्ताले नेपालमा कोरोना आएको रहेछ, कोरोनाले यति हजार मान्छे मरेका रहेछन्, यति सङ्क्रमित भएका रहेछन् भनेर जसरी हामी त्यो अहिले पनि 100-150 वर्षको अगाडिका ती भाइरसले गरेको कुराहरू हामी पढ्न लालायत हुन्छन्, त्यस्तै भोलि पदम दाहालको यो सङ्ग्रह पनि त्यो पछि पुस्तालाई ओहो कोरोनाको बारेमा कविले यसरी लेखेको रहेछ। हो, यो इतिहासलाई दिग्दर्शन गराउने सक्ने शक्ति पनि कविमा चाहिन्छ, लेखकमा चाहिन्छ। उहाँले त्यो गर्नुभएको छ। भने अहिले मैले भने नि वर्तमान समयलाई प्रत्येक लेखकले, कविले के छ नजिकबाट निहाल्नु सक्नुपर्छ, चिन्नुपर्छ र त्यसलाई आफ्नो कविता, आफ्नो लेखनमा कविता उतार सक्नुपर्छ। त्यो उतार्ने काम उहाँले आफ्नो श्वेताम्बरी कविता सङ्ग्रहमा दिनुभएको छ। जस्तो ज्ञानदाईले सुरुमा लेखेको कविता र अहिलेको कविता हेरौँ त हामीहरू कति फरक पाइन्छ। उहाँले कति परिवर्तन गर्नुभएको छ अब आफ्नो लेखनमा।
अहिले उहाँ जुन धरातलमा अहिले के छ 79 वर्षमा अस्ति मङ्सिर 24 गतेबाट 79 प्रवेश गर्नुभएको छ ज्ञान दाई। 88 वर्ष 77 78 वर्ष पुऱ्याएर 79 वर्षमा अस्ति मङ्सिर 24 गतेबाट 79 वर्षमा हिँड्दै हुनुहुन्छ। 79 वर्षीय उमेरमा आउँदाखेरि उहाँले लेखेको कविताहरू अहिलेको म कुन धरातलमा छु भनेर लेखिरहनु भएको छ। हो यो हो कविले आफूलाई के छ नि प्रस्तुत गर्ने भनेको। र यसरी चाहिँ श्वेताम्बरीका माध्यमबाट कवि दाहालले यसरी वर्तमान समयको यथास्थितिलाई समेत यति आत्मसात गर्नुभएको छ। गर्दा गर्दै राष्ट्रियताले उहाँ साह्रै नै के छ नि मर्माहत हुनुभएको छ। आज राष्ट्रियता कता कता हराएको छ। आज हामीले राष्ट्रियतालाई मनमा के छ नि आफ्नो ढुकढुकीमा राख्न नसक्दै हामी यो अभिगतमा पुगिरहेका छौँ। आज हामीले राष्ट्रियता सङ्कटमा परेको कुरा सुन्दाखेरि देख्दाखेरि हाम्रो मन कता कता अम्लिएर आउँछ। खोइ त राष्ट्रियता, खोइ देशभक्तिको भावना छैन। त्यसको प्रतिफल आज हामी अनेकौँ अभावमा पिल्सन बाध्य भएका छौँ। सन् 1947मा स्वतन्त्रको भारत नेपालको ठिक 5 वर्ष अगाडि 104 वर्ष जाने राजासँग मुक्ति पाएको। खोइ हामीले त्यो भारतको सिको गर्न सक्यौँ त? 5 वर्षको अन्तर छ दासताबाट मुक्ति पाएको। उसले कहाँबाट कहाँ आफूलाई पुऱ्याइसक्यो, हामी कहाँबाट कहाँ झरिरहेका छौँ। यही हो त राष्ट्रियता, यही हो त देशभक्तिको भावना। निर्वाचन आयोग त यहीँ हुनुहुन्छ, उहाँले मभन्दा बढी कुरा जान्नुभएको छ। मेरो क्षेत्रको होइन, म त साहित्य पढाएर हिँड्नुहुन्छु, उहाँ त राजनीतिमा खेल्दै हिँड्नुहुन्छ होइन। तर पनि हामी पनि साहित्यकार प्राध्यापक भनेकाले राष्ट्रका गतिविधि नबुझिकन हामी पढाउन सक्दैनौँ नि त। हो भलै के छ उहाँहरू सिनमा आउनुहुन्छ, हामी कोठामा सिम्दा हामी चक डस्टमा छौँ, त्यति मात्रै हो। तर हामीले पढाएका विद्यार्थी फेरि उहाँहरूका ठाउँमा पुगेका पनि छन्, मन्त्री भएका छन्, सांसद भएका छन्। हामीले दिएको ज्ञानले नै हो। त्यसै गरेर हामी अक्षर शब्द कोठामा सीमित हुन्छौँ, कोठाबाट हामी के छ सुसूचित गराउँछौँ हाम्रा विद्यार्थीलाई यस सबै कुरा लिएर। र कविले बेगम दाहालले यी कुराहरू चाहे यो अहिलेको के छ आँसुको दह भन्ने चाहिँ सङ्ग्रह होस्, चाहे के छ अहिलेको श्वेताम्बरी होस् वा बादलको तरेली होस्, यी कृतिका माध्यमबाट दिनुभएको छ। मलाई लाग्छ के छ भने हाम्रो हरिमन्जुश्रीले दाहालले छुट्याए हुन्थ्यो भनिसक्नुभएको छ। नमस्कार, धन्यवाद। धन्यवाद डाक्टर कृष्णप्रसाद दाहालज्यूलाई। अब म आजका कृतिकार पदम दाहालज्यूलाई श्वेतम्बरीभित्रको एउटा कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभापति महोदय, कार्यक्रममा उपस्थित माननीय प्रमुख निर्वाचन आयुक्तज्यू, श्रद्धेय कविवर ज्ञानुदास ज्यू, सर एकछिन त्यो कानको गहना देखियो। त्यसरी नै प्राध्यापक डाक्टर कृष्णप्रसाद दाहालज्यू, यहाँ उपस्थित कवि प्रेमा उदास ज्यू, गायिका लीला श्रेष्ठज्यू, त्यस्तै गरेर केदारनाथ श्रेष्ठज्यू, डाक्टर इन्द्र केसीज्यू, डाक्टर श्याम भट्टराईज्यू लगायत यस हलमा उपस्थित हुनुहुने समस्त महानुभाव, आज गजबको संयोग परेको दिन लागेको छ। शब्दयात्रा प्रकाशनले सङ्खुवा सभालाई बडो गम्भीरताका साथ चिनिदिएको छ। यस क्रममा सङ्खुवा सभाका राष्ट्रिय व्यक्तित्व ज्ञानुदास दाई, जो आज पुरस्कारबाट सम्मानित हुनुहुन्छ,
त्यस्तै गरेर सङ्खुवा सभाकै प्रेमा उदासज्यू, जिल्ला श्रेष्ठज्यू अनि सङ्खुवा सभाबाटै राष्ट्रको उच्चतम पदमा पुग्नुहुने श्रद्धेय व्यक्तित्व दिनेश थपलियाजी जस्ता व्यक्तित्वहरूलाई एउटै सङ्गमस्थलमा राखेर यो कार्यक्रमको आयोजना शब्दयात्राबाट हुन गएको छ। यसका लागि शब्दयात्रा प्रकाशनका अध्यक्ष हरि मञ्जुश्रीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मैले लेखेका पुस्तकहरूमध्ये पछिल्लोपल्ट लेखिएको श्वेताम्बरी नामक गद्य कविता सङ्ग्रह प्रकाशन गर्ने कामको जिम्मा मैले शब्दयात्रा प्रकाशनलाई नै दिएको थिएँ। यसको समालोचना गर्नको लागि भनेर मैले प्राध्यापक डाक्टर कृष्णप्रसाद दाहालज्यूलाई दिएको थिएँ। उहाँले अत्यन्त मेहनत, अत्यन्त गहिरो ढङ्गले यसमाथि समीक्षा गर्नुभएको छ। यो चाहिँ मेरा कविताहरूभित्र यति धेरै उहाँले डुबुल्की मार्नु भएको छ, त्यो डुबुल्कीले उहाँले मलाई चिनाउन राम्ररी सक्नु भएको छ। मैले नसोचेका कुराहरू पनि उहाँले भित्रबाट निकाल्नु भएको छ। यो समालोचक समीक्षक ज्यूहरूकै महत्त्वपूर्ण गुण हो। नभए त हामी आफैले मैले यस्तो लेखेको छु भन्दा पुगिहाल्थ्यो। उहाँले अत्यन्त गहिराइमा पुगेर त्यसभित्रका कुराहरूलाई कोतल खातल गरेर यहाँहरू समक्ष ल्याइदिनु भएको छ। यसको लागि म उहाँप्रति पनि नमन भन्न चाहन्छु। यस क्रममा मलाई चाहिँ अब एउटा कविता वाचन गर्ने अनुमति प्राप्त भएको छ। एउटा त्यही थियो। यस क्रममा म एउटा कविता यसमध्येको हाम्रो समालोचकज्यूले सर्वोत्कृष्ट ठाउँमा भएको कविता, उहाँको समालोचनाभित्रमा परेका कविताहरू जुन छन् त्यसमध्येमा उहाँले नै सर्वोत्कृष्ट ठहराउनु भएको कवितालाई म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। यो कविताको शीर्षक छ बाँस। जुन बाँस हामी देखिरहेका हुन्छौँ त्यसबारे मैले कविता यसरी लेखेँ। छेडेर धरती आकाश, छेडेर धरती आकाश खोज्दै उकालिन्छ बाँस। छेडेर धरती आकाश खोज्दै उचालिन्छ बाँस र बिर्सिँदै जान्छ उसले आफूसितको लाज शरमलाई। नङ्ग्याउँदै गर्छ आफूलाई, नङ्ग्याउँदै गर्छ आफूलाई वस्त्रहीन आफ्नै वंशज अघिल्तिर। लाग्छ पछि पर्दैछौ, लाग्छ पछि पर्दैछौ अपरिपक्व उन्माद र अभिमान। जति जति हुर्किन्छ बाँस हरेक उचाइमा आँखा उघार्दै गर्छौ। जति जति हुर्किन्छ बाँस हरेक उचाइमा आँखा उघार्दै गर्छौ, आँखा तर्दै गर्छौ। तर बुझ्दैन किन, तर बुझ्दैन किन लाज खुस्केको आफ्नै शरीरको, धोती खुस्केको आफ्नै कम्मर पेटीको। जति अग्लिँदै जान्छ उति उति थुप्रिन्छ लाजको बग्रेल्ती छरपष्ट जमिन। बिर्सिँदै जान्छ आमाको काख, बिर्सिँदै जान्छ आमाको काख। खडिँदै जान्छौ बन्दै मर्यादाहीन, नाङ्गिँदै अग्लिन्छ, नाङ्गिँदै अग्लिन्छ बेपरवाहसित वयस्क तामा। सायद बिर्सिन्छ उसले, सायद बिर्सिन्छ उसले वरिपरिका आमा मामाहरूलाई। जुन घाम छुने दाउमा, जुन घाम छुने दाउमा
पैँ साटेर अग्लिन्छ, भरिन्छ उसमा पहाड उछिन्ने अहङ्कार, भरिन्छ उसमा पहाड उछिन्ने अहङ्कार, टुक्रिएर फुक्लिएर भाँचिएर छिपिएर कोही बेला, टुक्रिएर फुक्लिएर भाँचिएर छिपिएर कुनै बेला बन्छ राँको, बन्छ राँको हराउँछ आफ्नो आकार, लाग्छ नबिर्सियोस् उसले आफ्नै परिवेश र परिवार, लाग्छ नबिर्सियोस् उसले आफ्नै परिवेश र परिवार, नअौताओस् फर्माउन लाज शरम, नजन्माओस् उपल्लो उन्माद र मदोन्मत्तपन, नजन्माओस् उपल्लो उन्माद र मदोन्मत्तपन, औताउँदा बाल हट चाहिँ दुरुस्त लाग्छ बाँस, औताउँदा बाल हट चाहिँ दुरुस्त लाग्छ बाँस, उग्र आकाङ्क्षामा हडबडाएर उचालिन्छ बाँस, अग्लेर आकाश भेट्न नभ्याएपछि, अग्लेर आकाश भेट्न नभ्याएपछि पराजित आजित मानसिकतामा निराश बन्छ बाँस, घोप्टिएर नहुन्छ ऊ र उसमा सुरु हुन्छ बरबराट, चौथाइ जीवन कुप्रिएको हुन्छ आवाज, चौथाइ जीवन कुप्रिएको हुन्छ आवाज, आदि बिहेरीको चक्रव्यूहमा खेलेर सैसला कहिले, आदि बिहेरीको चक्रव्यूहमा खेलेर सैसला कहिले, हरेक शिशिर बसन्त पर्खेर हल्लिरहन्छ, सायद साहस बटुलेर हुर्केको बाँस, सायद साहस बटुलेर हुर्केको बाँस आखिर घोसे मुन्टो लाएर निहुरिरहन्छ, आखिर घोसे मुन्टो लाएर निहुरिरहन्छ। नमस्कार। धन्यवाद आजका सर्जक पदम दाहालज्यूलाई। अब ज्ञान उदासज्यूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। पुरस्कारको प्रमाणपत्र वाचन गरिदिनु हुन डाक्टर इन्दुर केसीलाई अनुरोध गर्दछु। साथै पुरस्कार समर्पण गरिदिनु हुनको लागि अनुरोध छ। यस्तो अध्यक्ष अनुसार दलबन्दी रामप्रसाद अधिकारीज्यूबाट हो। धन्यवाद पूर्व सचिवलाई यो वाचन गर्ने। मलाई यो वाचन गर्ने सुअवसर प्रदान गर्नुभएकोमा वर्गलाई समूहलाई नै धन्यवाद दिन्छु। र आजको यो गरिमामय सभा कार्यक्रमका अध्यक्षज्यू, शोभायात्राका अध्यक्ष हरिमन्दिर श्रीज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि डाक्टर कुन्तन ठोलियाज्यू र आजका सम्मानित हुने सरी मैले चाहिँ गल्ती गरेको भए माफ नआउँथेको कारणमा। र अनि आज सम्मानित हुने कवि ज्ञानमुला, जसलाई म मेरो मित्र हुन्छु, आजभन्दा झन्डै 20-25 वर्ष पहिलेदेखि कहिले विराटनगरमा कहिले काठमाडौँमा हामी सँगै साहित्य कार्यक्रममा हिँड्थ्यौँ ज्ञानमुलाज्यूसँग। र आज विमोचन अथवा लोक समाज सार्वजनिकरण गरेका ग्रन्थकारका सर्जकद्वय यहाँ डाक्टर केदारनाथ श्रेष्ठज्यूलाई पनि म देखिरहेको छु र समालोचक डाक्टर प्राध्यापक प्रशंसा दाहालज्यू लगायत
सम्पूर्णमा सबभन्दा पहिले त म अभिवादन नमन गर्छु। शब्दयात्रा प्रकाशन म यो वाचन गर्न गइरहेको छु। यो वाचन गर्न मलाई चाहिँ के बडा खुसी लागिरहेछ। खुसीको क्रममा भर्खरै लोकार्पण सार्वजनिकरण गरिएको कवि पढन दाहालजीको किताबमा सौभाग्यवश त्यो किताबमा मेरा शुभेच्छाका 2-4 शब्द पनि यहाँ एक पन्ना परेको जस्तो मलाई लाग्छ। यहाँहरूको हातमा त्यो किताब पढ्नु परेपछि उहाँहरूले पढ्नुहुनेछ। मेरो शुभकामना त्यसको लागि पनि। अब म शब्दयात्रा प्रकाशन अक्षरदान नीलकण्ठेश्वर उपन्यास काभ्रे यो पढ्दैछु। गीतकार लीला श्रेष्ठद्वारा व्यवस्थापित शब्दयात्रा केदारनाथ लीला श्रेष्ठ सङ्खुवा सभा प्रतिभा पुरस्कार 2078। सङ्खुवा सभा जिल्लाको चैनपुरमा 2000 साल मङ्सिर 24 गते जन्मेर नेपाली साहित्यिक क्षेत्रमा साधनारत रही मौलिक सिर्जना, पत्रकारिता र साधकहरूको हस्ताक्षर सङ्कलन जस्ता कार्यहरूका माध्यमबाट नेपाली वाङ्मयमा महत्त्वपूर्ण योगदान दिनुभएका र आफ्नो विचार, समय, श्रम, सिप र पुँजी खर्च गरेर साहित्यिक क्रियाकलापलाई गतिशील बनाउन अहम भूमिका खेल्नुभएका श्री ज्ञान उदास हाल चाबै काठमाडौँलाई उपहार रुद्राक्षमाला शब्दयात्रा पत्र र रु 5000 सहित 2018 सालको शब्दयात्रा केदारनाथ लीला श्रेष्ठ सङ्खुवा सभा प्रतिभा पुरस्कारको यो अभिनन्दन पत्र सादर अनुसार समर्पण गर्दछौँ। पुरस्कार समर्पण गर्नका लागि साहित्यकार तथा प्रमुख निर्वाचन आयुक्त श्री दिनेश थपलियाको प्रमुख आतिथ्यमा सम्पन्न आजको कार्यक्रममा पुरस्कृत व्यक्तित्व श्री ज्ञान उदासको वाङ्मयिक तीर्थपटाका निरन्तर फैलिरहोस् भनी उपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट भगवानसँग प्रार्थना पनि गर्दछौँ। लीला श्रेष्ठ आर्थिक व्यवस्थापक सङ्खुवा सभा प्रतिभा पुरस्कार कोष हरि मञ्जुश्री संस्थापक अध्यक्ष शब्दयात्रा प्रकाश। धन्यवाद। अब पुरस्कार समर्पण गरिदिन अनुरोध छ। कलबन्दीको लागि रामप्रसाद अधिकारीज्यूबाट, उपहार मत्स्यचोर सापकोटाज्यूबाट, रकम लीला श्रेष्ठज्यूबाट, शब्दयात्रा पट्टा हरिमञ्जुश्रीबाट र अभिनन्दन नापत्र दिनेश थपलियाबाट। हजुरबाट समर्पण यतापट्टि हामीले शब्दयात्रा पट्टा लगाउने गरेका छौँ। धन्यवाद। अब म आजका पुरस्कृत व्यक्तित्व ज्ञान उदासज्यूलाई आशीर्वचनको लागि हार्दिक अनुरोध गर्छु। शब्दयात्रा प्रकाशन
बाट आयोजना भएको यो सङ्घवा सभा राष्ट्रिय प्रतिभा पुरस्कारको लागि हामी सङ्घवा सभावासीहरू धेरै साहित्यिक क्षेत्रमा कार्यरत छौँ तापनि यस प्रकाशन यात्राले मेरो नाम नै मनोनयन गरिएकोमा म संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछु र यो पुरस्कार स्थापना यसरी कवि साहित्यकार र विविध यस्ता क्षेत्रहरूमा प्रोत्साहनको लागि जुन स्थापना गरिन्छ यो पुरस्कारको लागि भोजपुर निवासी श्री केदारनाथ श्रेष्ठ उहाँ मेरा एक आदर्श पुरुष हुनुहुन्छ र उहाँले शिक्षाको क्षेत्रमा धेरै लामो समय बिताउनुभयो र उहाँले पढाएका कयौँ हामी जस्ता भने व्यक्तिहरू नेपाल सरकारका उच्च ओहदामा पनि पुगिसक्नु भएको होला र साथै लीला श्रेष्ठ उहाँ पनि चैनपुरका एक सुसंस्कृत परिवारको र उहाँ आफै स्वयं पनि एक सर्जक हुनुहुन्छ। उहाँका बाजे लोकमान श्रेष्ठले 2009 सालमै नेपाल भाषा या तथ भन्ने एउटा यो नेपाल भाषाको एउटा व्याकरण जस्तो पुस्तक चाहिँ सत्यमोहन जोशीलाई भूमिका लेखाएर उहाँले प्रकाशन गरिसक्नु भएको छ र उहाँका बुवा डाक्टर जीएम सिंह श्रेष्ठको नामले उहाँ उदय र भारती कालका एक सशक्त कवि पनि हुनुहुन्छ। उहाँको नाम डाक्टर गोरखमान श्रेष्ठ हो तर कविको रूपमा उहाँ डा जीएम सिंह श्रेष्ठ भएर लेख्नुहुन्छ र उहाँको डाक्टर लीला श्रेष्ठ उहाँ एक राम्रो सफल सर्जक पनि हुनुहुन्छ। उहाँको एउटा कविता मैले यो सानो एउटा बाल पत्रिकामा चलाउँथेँ नानी भन्ने, त्यसमा मैले उहाँका कविता पनि प्रकाशन गरेको छु र यो परिवारबाट स्थापना भएको यो पुरस्कार जो मलाई प्रदान गर्ने जो निर्णय भयो त्यसको लागि म आभार व्यक्त गर्दै र भोजपुरको बारेमा मलाई अलिकति एक दुईवटा कुराहरू भन्न मन लाग्यो। के छ भने भोजपुर हरेक क्षेत्रको एउटा ऊर्जाशील भूमि पनि हो। त्यहाँ कविहरू, नेताहरू, जागिरेहरू अरू जिल्लाहरूमा भन्दा भोजपुर जिल्ला धेरै ऊर्जावान चाहिँ जिल्ला छन्, जहाँ धेरै साहित्यकारहरू जस्तो अहिले माने साहित्यबाट आराम लिएर बस्नुभएकाहरू पनि छन्। जस्तो अशोक प्रधानजी हुनुहुन्छ, हाम्रो कृष्ण जोशी हुनुहुन्छ, गीतकारहरू हुनुहुन्छ, शैलेन्द्र साकार, अब के अरे हाम्रो गुरु मुकारुङ, सबन मुकारुङ आदि यस्ता धेरै नामहरू छन्। त्यसो भएको हुनाले यस्तो जिल्ला, यस्तो क्षेत्रबाट र यस्ता सहृदयहरूबाट यो प्रकारको एउटा कदमहरू नितान्त जरुरी पनि छ, प्रयोगमा पनि आइरहनुपर्छ र खास गरेर हाम्रो देशमा पुरस्कारको अलिक विधि अलिक
एउटा शोभनीय चाहिँ देखिँदैन। अब यसका विविध कारणहरू होलान्, यसका यो सबै केलाएर हामीले चाहिँ उ गर्ने कुराहरू त छैनन्। तथापि हामी लेखकहरू अहिलेसम्म मैले 2016-18 सालबाट मेरो कविता पहिलो कविता निक्लेको, 19 सालमा मेरो सिंहनादमा कविता निक्लेको, 2021 सालमा रूपरेखामा को कविता विशेषाङ्कमा कविता निक्लिसके पछाडि अनि म कविको रूपमा म चिने। त्यस पछाडि 2025 सालमा मधुपर्क पत्रिकाको स्थापना भइसके पछाडि 28-29 सालमा त म त्यो मधुपर्कको नियमित कवि नै हुँ। तर अब मधुपर्कको उसले पनि वार्षिक मधुपर्क सम्मानहरू दिन्छन्, तर मधुपर्कले कसो गर्छन् भने मधुपर्कमा कवितै नछापिएकालाई मधुपर्क सम्मान दिन्छ। अब यो कुरा यसरी आयो, अब यो मेरो मनबाट आइदियो। अब किनकि ती दिनेवालाहरूले पनि भने गरे अब यस्तो हुन्छ नेपालमा, अब के गर्ने। अब त्यति भनेपछि त पन्छ्यो। त्यसो भएको हुनाले निरन्तर लागिरहने, निरन्तर गरिरहने, नेपाली भाषा कला र साहित्यको लागि त्यसको विकासमा त्यसको जोडमा गरिरहनेको लागि यस्ता केदारनाथ श्रेष्ठ, लीला श्रेष्ठहरू जस्ता चाहिँ दाताहरू आइदिउन् भन्ने मेरो कामना छ। अब यो हाम्रो समारोहमा यहाँ मलाई अलिक मनमा लागेको कुराहरू त भन्न धेरै थियो। अब यो समय पनि धेरै भएर गइसकेको छ, फेरि काठमाडौँबाट पनि आउनु भएको छ। म अरू केही गर्दिनँ। मैले लेखेका मेरो एउटा दुईटा कविता चाहिँ म यहाँ राख्न म अनुमति चाहन्छु। म पहिलाबाट मैले यो 19 सालदेखि 21 सालसम्म लेखेको कविताको सङ्कलन। अघि पदम सरले के भन्नुभयो भने उहाँले कविता वाचन गर्दाखेरि समालोचक डाक्टर कृष्ण प्रसाद दाहालले खुब मन पराउनु भएको कविता म वाचन गर्छु भन्नुभयो। तर मलाई चाहिँ के लाग्छ भने कविता लेखिसकेपछि आफैलाई मन पर्नुपर्छ अनि मात्रै सुनाउनु पर्छ। कविता आफूलाई मन परेपछि त कविता भइगयो नि। त्यसकारण मलाई त्यस बेला लेखेको मलाई मन परेको कविता एउटा कविता म वाचन गर्छु। तिम्रो पसलको झुम्के रुमाल। यो कसैले मन पराए पनि नपराए पनि मलाई चाहिँ मन परेको कविता। तिम्रो पसलको झुम्के रुमाल मलाई औधी मन परेको। तिम्रो पसलको झुम्के रुमाल मलाई औधी मन परेको छ, किनकि त्यसमा तिमीले मैले जीवनको माया पोको पार्नु पर्यो। तिम्रो पसलको झुम्के रुमाल मलाई औधी मन परेको छ, किनकि त्यसमा तिमीले मैले जीवनको माया पोको पार्नु परेको छ। त्यसैले ए साउनी दिदी मोल मिलाऊ, तिम्रो बोली देवताको होइन होला, एकपल्ट बोलेपछि बोल्यो। हेर ए साउनी दिदी, तिम्रो पसलको सयौं ग्राहकहरूमध्ये मलाई पनि एक ग्राहक बनाऊ। विश्वास गर्छौ यदि भने मलाई अझ एजेन्ट बनाऊ, ग्राहकहरू म बनाइदिउँला। मदेखि तिमी नतर्स नतर्क, म केही गर्दिनँ। तिमी बेच्ने साउनी हौ भने म किन्ने ग्राहक मात्र हुँ। त्यसैले मोल मिलाएर देऊ,
यस आउने दिदी तिम्रो पसलको झुम्के रुमाल मलाई औधी मन परेको छ, किनकि त्यसमा तिमीले मैले एकैसाथ जीवनको माया पोको पार्नु परेको थियो। अब एउटा कविता छ, यो चाहिँ मैले हालसाल लेखेको कविता, यो चाहिँ चैनपुर भनेर मैले सम्बोधन गरेको छु। मेरो आँखाको गहिराईमा तिम्रो रूप देख्छु, चैनपुर। मेरो आँखाको गहिराईमा तिम्रो रूप देख्छु, मनभित्रको मनमा तिम्रो सुन्दर सिप देख्छु। मेरो आँखाको गहिराईमा तिम्रो रूप देख्छु, मनभित्रको मनमा तिम्रो सुन्दर सिप देख्छु। कसरी भनौँ तिमी मेरो नजिक छैनौ, म सदा हरियाली चैनपुरको ताज देख्छु। मैले यो मुक्तक छन्दमा लेखेको छु। बिहान उड्दा शिरमा तिम्रो सूर्य उदाएको देख्छु, बिहान उड्दा शिरमा तिम्रो सूर्य उदाएको देख्छु। उत्तरतिर झलमल्ल मकालो फुलेको देख्छु। कसरी भनौँ तिमीलाई मैले देखेको छैन, म सदा मेरो आँखामा चैनपुर बलेको देख्छु। तिम्रो रूप चोरेर बदमासहरू रमिता गर्थे, तिम्रो रूप चोरेर बदमासहरू रमिता हेर्थे। तिम्रो छातीमा बगेको पिलुवा रोक्न खोज्थे, तैपनि म तिम्रो सौन्दर्यमा झुमेर म सदा त्यही श्रृङ्गारमा मेरो चैनपुर देख्थेँ। सती देवीको दायाँ आँखा साँची राखेर, तिम्रो दायाँ बायाँको नदीहरू छोएर, तिम्रो स्मृतिमा रमाउँछु कवितामा चैनपुर लेखेर। तिम्रो सती देवीको आँखा साँची राखेर, तिम्रो दायाँ बायाँको नदीहरू छोएर, सदा म तिम्रो विस्मृतिको कथामा डुब्छु, तिम्रो स्मृतिमा रमाउँछु कवितामा चैनपुर लेखेर। माथि शिरमा माता सिद्धकाली छ हाम्रो, माथि शिरमा माता सिद्धकाली छ हाम्रो। पुच्छरमा कलकल बग्ने मनोहर अरुण नदी छ राम्रो। माथि नील आकाशमा घुम्दै रमाउँदै अनन्त तारा चन्द्रमामा चैनपुर देख्छु हाम्रो। तिम्रो माटोमा यही छ स्वर्ग मेरो, तिम्रो माटोमा यही छ स्वर्ग मेरो। तिम्रो छातीमा खेल्दछ गर्व मेरो, तिमी नभए मलाई कसले चिन्दथ्यो। यही आँखामा या मनमा सदा हर्ष छ मेरो, सदा हर्ष छ मेरो। धन्यवाद। धन्यवाद। अब शब्दयात्रा पुस्तकालयलाई प्रेमा उदासले पुस्तक प्रदान गर्नुहुनेछ। यी पुस्तकहरूलाई ग्रहण गरिदिनु हुन वेद प्रसाद गौतमजीलाई आग्रह गर्छु। यो त अहिले यसो टोकन गरेको हो। धन्यवाद। पुस्तक प्रदान गर्नुहुने प्रेमा उदासजीलाई। अब आज सार्वजनिक गरिएका दुवै कृतिहरू उपस्थित सबैमा वितरण गरिदिनु हुन म सङ्गीता केसीलाई आग्रह गर्छु। अब शब्दयात्रा प्रकाशन र बागमती फार्मेसीका बीच सम्झौता हुने कार्यक्रम छ। सम्झौता पत्रमा हस्ताक्षर गरिदिनु हुन बागमती फार्मेसीका तर्फबाट डाक्टर भास्कर हुमाकाईज्यू र शब्दयात्रा प्रकाशनका तर्फबाट अमृत अधिकारीज्यूलाई आग्रह गर्दछु।
यस डटपेन के भयो? न्यूनतम 5 पाँचलाई 12 बनाइदिनु एक अगाडि देखेर 5 लाई 2 गराइदिएको सजिलो हुन्छ 12 बनाइदिनु अब यस सम्झौता पत्रको यसमा हजुर दफ्तर प्रति एक आपसमा हस्तान्तरण गर्न डाक्टर भास्कर होमागाईज्यू र अमृत अधिकारीज्यूलाई आग्रह गर्दछु। हजुरले उठेर दिने निर्णय अब यो हस्ताक्षरित पत्र आदान प्रदानपछि अब सम्झौता पत्रको बेहोरा पढिदिन भन डाक्टर भास्कर होमागाईज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। बस्तिरै यो पाठतिरै गएँ। शब्दयात्रा प्रकाशन र बागमती फार्मेसी बीच भएको सम्झौता पत्र काभ्रेपलाञ्चोक जिल्लामा रहेको शब्दयात्रा प्रकाशन र भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका दिपीनगर चोकमा रहेको बागमती फार्मेसीका बीच स्वास्थ्य परीक्षण र औषधिको व्यवस्थापन सम्बन्धमा निम्नलिखित सहमति भई यो सम्झौता पत्रमा हस्ताक्षर गरिएको छ। शब्दयात्रा प्रकाशनले बागमती फार्मेसीलाई हालका लागि काभ्रेपलाञ्चोक, भक्तपुर, काठमाडौँ र ललितपुर जिल्लाका सम्पर्क केन्द्रका संयोजकको नाउँ, दूरभाषाङ्क र ठेगाना उपलब्ध गराउनेछ। ती सम्पर्क केन्द्रका संयोजकले शब्दयात्रा प्रकाशनसँग कुनै पनि प्रकारमा आबद्ध रहेको नियमित औषधि खाने बिरामीको नाउँ सिफारिस गरेको खण्डमा ती बिरामीहरूको लागि हरेक दिन नियमित रूपमा खानुपर्ने औषधि बागमती फार्मेसीले सम्बन्धित जिल्लाको सम्पर्क केन्द्रमा वा सो केन्द्र तोकेको कुनै पनि एक ठाउँमा हरेक महिना बढीमा 2 पटकसम्म पुर्याइदिनेछ। त्यसरी पुर्याएको औषधिहरूको मूल्यमा औषधिको आधारमा न्यूनतम 12%देखि अधिकतम 15%सम्म बागमती फार्मेसीले छुट दिनेछ। सम्पर्क केन्द्रका संयोजकले आफ्नो सिफारिसमा प्राप्त भएका औषधिको कुल मूल्य सम्बन्धित व्यक्तिसँग लिई हरेक महिना बागमती फार्मेसीलाई भुक्तान गर्नुपर्नेछ। बागमती फार्मेसी र सम्पर्क केन्द्रका बीच भुक्तानी सम्बन्धी छुट्टै समझदारी पनि गर्न सकिनेछ। शब्दयात्रा प्रकाशनले आजीवन सदस्यता प्राप्त गरेका व्यक्तिहरूको सूची बागमती फार्मेसीलाई उपलब्ध गराउनेछ। त्यस सूचीमा नाम भएका व्यक्तिहरू शब्दयात्रा प्रकाशनले जारी गरेको परिचय पत्रका साथ स्वास्थ्य परीक्षण गर्न चाहेमा बागमती फार्मेसीले निजहरू तिर्नुपर्ने चिकित्सकको शुल्क 1 वर्षमा 4 पटकसम्म मिना गरिदिनेछ। शब्दयात्रा प्रकाशनले प्रसारण गर्ने कार्यक्रम रेडियो कार्यक्रम शब्द सञ्चारमा बागमती फार्मेसीको विषयमा जानकारीमूलक सामग्री बढीमा 2 मिनेटसम्म र स्वास्थ्य सम्बन्धी सामग्री बढेमा 3 मिनेटसम्म हरेक हप्ता शब्दयात्रा प्रकाशनले निःशुल्क प्रसारण गर्नेछ। ती सामग्रीहरू बागमती फार्मेसीले उपलब्ध गराउनेछ। यो सम्झौता पत्रको कुनै बुदा व्यवस्थाहरूमा संशोधन गर्ने अथवा थप सम्झौता गर्नुपर्ने आवश्यकता परे दुवै पक्षको सहमतिमा पुनः सम्झौता गर्न सकिनेछ र यो सम्झौता यसमा हस्ताक्षर भएको मितिदेखि लागू हुनेछ। सम्झौता भङ्ग गर्नु परेमा एक पक्षले अर्को पक्षलाई 3 महिना अगाडि नै लिखित जानकारी गराउनु पर्नेछ। धन्यवाद। धन्यवाद डाक्टर भास्कर होमागाईज्यूलाई। अब शब्दयात्रा प्रकाशनका तर्फबाट प्रमुख अतिथिज्यूलाई उपहार समर्पण गर्ने कार्यक्रम छ। उपहार समर्पण गरिदिन केदारनाथ तिमल सिन्हाज्यूलाई र उपहार ग्रहण गरिदिन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राजनाथ तिमल सिन्हाज्यू बाहिर निस्किनु पऱ्यो अरू पूर्णवाचार हुँदैन उहाँ बाहिर जानुभएको छ। पूर्णबहादुर सरलाई अगाडि आएर उपहार प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यूलाई उपहार ग्रहण गरिदिनु भएकोमा। अब म कार्यक्रमलाई निकै हाम्रो कार्यक्रम सक्ने अन्तिममा चरणमा छौँ। त्यसकारण आजका आकर्षक व्यक्तित्व प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु। यहाँहरू सबैलाई म सुरुमा हार्दिक अभिवादन गर्न चाहन्छु। शब्दयात्रा प्रकाशनद्वारा आयोजित यो पुस्तकको सार्वजनिकीकरण गर्ने एवं आदरणीय अग्रज स्रष्टा कवि ज्ञानुदासलाई पुरस्कृत तथा सम्मान गर्ने यस कार्यक्रमका श्रद्धेय अध्यक्ष एवं शब्दयात्रा प्रकाशनका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका लेखक द्वय पदम दाहाल, कवि पदम दाहाल एवं अर्को कवि के अरे यो विकासको सँग रिलेटेड म अलिकति विकासकै रुचि राख्ने भएको हुनाले त्यो अग्रिम हेर्न अलिक पाइनँ। त्यसमा मैले नभए केही भन्नेवाला थिएँ, यद्यपि अहिले अलिकति थोरै हेरेको छु। उहाँ कृष्णप्रसादज्यू, आदरणीय स्रष्टा ज्ञानदास दाई, भाउजू प्रेमा भाउजू र यो आज हामीलाई जमघट गराउन सहयोग गर्नुहुने आदरणीय केदार सर र लीला भाउजू, उहाँहरूलाई मैले धेरै पटक हामी नजिक पनि छौँ। म अरूलाई भन्दा अलिक फरक ढङ्गले ओम श्री साईरामको अभिवादन गर्छु उहाँलाई चाहिँ। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय स्रष्टाहरू, साहित्यकारहरू र अन्य महानुभावहरू, म सधैँ अलिक फरक भूमिकामा बिताइरहेको मान्छे आज अलिकति फरक भूमिकामा यहाँ उपस्थित भएको छु। मलाई बडा अप्ठ्यारो पनि लागेको छ यो साहित्यिक व्यक्तित्वहरूको भेटघाटमा भन्ने कुराहरू कति साहित्यिक हुन्छन्, तपाईँले कतिको कुन ढङ्गले बुझिदिनु होला, कति भन्दा ठिक होला, यो बडा अप्ठ्यारो पनि छ। शब्दको विश्लेषण गर्ने समालोचक समीक्षकहरूका अगाडि आउँदा अलिक तयारी भएरै आउनुपर्ने पनि हुन्छ। जे भए पनि मैले आज यो अत्यन्त महत्त्वपूर्ण अवसर ठानेर म यहाँ आएको छु र मेरा केही कुराहरू 4-5वटा कुराहरू मेरा छन् म राख्न चाहन्छु। र अलिकति यो सबैले कविता भनेको हुनाले मैले एउटा कविता पनि मौका परे सुनाउँ कि भन्ने पनि लागेको छ। हेरौँ अहिले गर्दैछ ल। सबभन्दा पहिले म नेपाली साहित्यको उन्नयनको लागि केही न केही गर्नुपर्छ भन्ने भावनाका साथ झन्डै 10 वर्ष अगाडि स्थापना भएको यो शब्दयात्रा प्रकाशन जुन संस्थासँग साँच्चै भन्ने हो भने मेरो त्यति ठुलो लामो उठबस होइन, त्यति लामो सम्बन्ध नभए पनि यहाँका प्रकाशनहरू मैले पढ्ने गरेको र विशेषतः अध्यक्षज्यूसँग मेरो दोहोरो चिनारी पनि भएको कारणले मलाई यहाँले यो अवसर दिनुभयो। यो अवसरको निम्ति म योग्य पात्र हो कि होइन यो पनि मलाई अलिकति शङ्का लाग्दै आएको। तपाईँहरूले योग्य ठानिदिनु भयो, त्यसकारण म सर्वप्रथम यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। मैले बुझेअनुसार साहित्य भनेको सधैँ सनातन हुन्छ र यो अविरत चलिरहन्छ। यो यात्रा, साहित्यको यात्रा हिजो पनि थियो, फरक ढङ्गको थियो। अघि विश्लेषणको क्रममा, समीक्षाको क्रममा धेरै कुराहरू आइसकेका छन्। हिजो थियो, आज छ
र भोलि पनि यो कुनै न कुनै रूपमा चलिरहन्छ। यो क्रममा पात्रहरू फेरिन सक्छन्, प्रवृत्तिहरू फरक ढङ्गले स्थापित हुन सक्छन्, कहिलेकाहीँ यो यात्रा कष्टकर पनि बन्न सक्छ, तर यसको न आदि छ न अन्त्य छ। त्यसकारण यो सनातन छ भन्ने मैले महसुस गरेको छु। त्यसकारण हरेक मान्छेहरू, समाज र हाम्रो यो समयसँग गाँसिएर यो यात्रालाई गन्तव्यतिर लैजानको निम्ति तपाईँहरूले जुन शब्द यात्रा प्रकाशन मार्फत यो प्रक्रिया प्रारम्भ गर्नुभएको छ, म तपाईँहरूको यो उदात्त भावनाको प्रशंसा गर्न चाहन्छु र यसलाई अग्रसरता देखाउनु हुने स्रष्टा, यसका अध्यक्ष हरिमञ्जुश्रीज्यूलाई विशेष म नमन गर्दछु र यो संस्थासँग आबद्ध भएर यसको छुट्टै र विशिष्ट पहिचान स्थापित गर्नको निम्ति र यसलाई परिष्कृत गरेर सबैको एउटा साझा संस्थाको रूपमा स्थापना गर्नको निम्ति लाग्नुहुने यहाँ उपस्थित सम्पूर्ण आदरणीय सदस्यज्यूहरू, सहयोगीहरू र यो संस्थालाई माया गर्ने सबै महानुभावहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र म यति मात्रै तपाईँहरूको सन्दर्भमा भन्न चाहन्छु। मैले कतै देखेको एउटा कविताको छोटो अंश पनि हो यो। पहाडमा ठोकिँदैमा हावाको वेग घट्नुहुन्न, गन्तव्यको खोजीमा निस्केकाको यात्रा शिखर नटेकी थाक्नुहुन्न। यहाँहरू सबैलाई मेरो पहिलो र अग्रिम शुभकामना छ। दोस्रो मेरो विषय बडा अलिकति अप्ठ्यारो छ। यो विषय पनि दोस्रो मेरो विषय मैले आज साँच्चै नै आफूलाई भाग्यमानी भएको सम्झेको छु। त्यसको मूल कारण के हो भने हाम्रा र विशेष गरेर मैले साह्रै सानोदेखि मैले चिनेको चाहिँ र एउटै जिल्लाको त अघि नै यहाँले भनिसक्नु भएको छ अग्रज स्रष्टा खाँटबारी सङ्खुवा सभा जिल्ला। यसो हेर्दा तपाईँहरूले यहाँबाट सुन्नेले मात्रै सङ्खुवा सभालाई अलिकति विकट ठाउँ नै भन्छ, ठाउँ विकट नै हो। त्यसकारण मैले उहाँलाई यो सङ्खुवा सभामा को पखेरामा फुलेको एउटा सुगन्धित फुलको रूपमा मैले ज्ञान दाईलाई चिनेको छु र कविता खास गरेर साहित्य र त्यसमा पनि साहित्यको कविता र मुक्तक क्षेत्रमा रहेर उहाँले जुन एउटा आफ्नो चाहिँ यो योगदान गर्नुभयो त्यसलाई स्मरण गरेर आज यो सम्मान र समर्पण गर्ने अवसर मैले पाएको छु जो हामीले गरिसक्यौँ। त्यसै गरेर मेरा आदरणीय सर, म विद्यार्थी हुँदाको गुरु एउटै अलि भाग्यले उहाँले नै पढाएको पढ्न पाइनँ, उहाँले पढाएको त अलिअलि पढ्न भ्याएकै एउटा त्यो भाग्य पनि हुँदो रहेछ। ठ्याक्कै मैले एसएलसी दिएपछि मात्रै त्यो स्कुलमा सरुवा भएर उहाँ आइदिनु भयो। त्यो भएको हुनाले मैले त्यो चाहिँ अवसर पाइनँ। मैले पढेको स्कुलको गुरु उहाँ हुनुहुन्छ। एउटा सङ्खुवा सभाको उर्वर माटोमा उठ्नुभएको, त्यही माटोको समृद्धिको लागि आफ्नो लगभग अधिकांश समय, अहिले थोरै मात्रै भएको छ यहाँ आउनुभएको, त्यहाँ जुट्नुभएको र आफ्नै सामर्थ्यले साहित्यको यात्रामा लाग्नुभएको। पछिल्लो समय मैले उहाँको विषयमा पनि हेरेँ। उहाँको विषयमा हेर्दा मलाई के लाग्यो भने यो कोरोनाको समयमा अरूलाई कोरोनाले अत्याएछ, तर उहाँलाई चाहिँ यही बेलामा केही न केही लेखौँ भन्ने एकदम चाहिँ हुटहुटी जागेर आएछ र यो अवधिमा 4वटा पुस्तक यति छोटो अवधिमा लेखेर उहाँले एउटा जुन आफ्नो काव्यिक व्यक्तित्व बनाउनु भएको छ, उहाँको कविता सङ्ग्रह पनि आज हामीले संयुक्त रूपमा यो चाहिँ श्वेताम्बरीको सार्वजनिक गर्ने एउटा पवित्र कार्यमा संलग्न हुन पाएँ। मैले यो भनिरहेको विषय के मात्रै हो भने आफ्ना अग्रजहरूलाई, आफ्ना गुरुहरूलाई, आफूले मानेका व्यक्तिहरूलाई सम्मान गर्न, प्रमुख अतिथि हुन पाउने अवसर दुर्लभ हुन्छ। यो अवसर मैले आज प्राप्त गरेँ। त्यसकारण यो आतिथ्यको भारी तपाईँले प्रमुख अतिथि बनाउनु भयो। यो आतिथ्यको भारी मेरो लागि निकै गरुङ्गो छ, तर जति गरुङ्गो छ त्योभन्दा धेरै गर्विलो मैले महसुस गरेको छु। त्यसकारण म आदरणीय कवि, स्रष्टा, साहित्यकार दुवै आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र बधाई दिन चाहन्छु। र मैले थोरै अब
कवि ज्ञानदायीको विषयमा र थोरै पदम सरको विषयमा कवि व्यक्तित्वको विषयमा मलाई लागेको कुराहरू अत्यन्त संक्षिप्तमा म चाहिँ यहाँ राख्न चाहन्छु। हुन त उहाँको एउटा उहाँलाई चिनाउने कवि ज्ञान उदासलाई चिनाउने पुस्तक छिटै प्रकाशन हुँदैछ। त्यसमा पनि मैले केही लेख्ने मौका पाएको छु। भाइ भनेर पनि उहाँले त मलाई विश्वास गरेर मलाई जिम्मा लगाउनु भयो। मैले त्यहाँ पनि धेरै कुरा लेखेको होला, त्यहाँ के लेखिएको छ त्यो म नभन्नु। तर मलाई उहाँलाई देख्दा र उहाँका किताबहरू पढ्दा मलाई के लाग्छ भने उहाँ भनेको एउटा अनुभव र अनुभूतिले एउटा खारिएको व्यक्तित्व र समय र परिस्थितिले यो अवस्थामा स्थापित गरेको एउटा चिनिएको सबैले चिनेको एउटा कविको रूपमा मैले उहाँलाई महसुस गरेको छु। मैले अघि पनि भनिसकेँ कविता र मुक्तक विधालाई उहाँले अलिकति नयाँ सिराबाट नयाँ ढङ्गबाट त्यसलाई उत्खनन गर्ने फलाउने फुलाउने र चिनाउने एउटा प्रेरक व्यक्तित्वको रूपमा चाहिँ मैले उहाँलाई महसुस गरेको छु। र मैले उहाँका किताबहरू हेर्दाखेरि के देखेको छु भने उहाँको लेखकीय शैलीमा अलिकति अरूको भन्दा फरकपन मैले नयाँपन महसुस गरेको छु। उहाँको अभिव्यक्तिमा स्पष्टता छ। अघिकै कविताबाट पनि हामीले दुईटा कविताबाट पनि त्यो महसुस गऱ्यौँ। र विषयवस्तुमा साह्रै नै मौलिकता भित्र्याउन सक्ने एउटा स्रष्टाको रूपमा मैले उहाँलाई चाहिँ उहाँको काव्यिक व्यक्तित्वको रूपमा त्यसरी महसुस गरेको छु। र मैले अघि पनि भनिसकेँ म जन्मनुभन्दा अगाडि उहाँको कविता सङ्ग्रह जन्मिएको रहेछ। उहाँको कविता सङ्ग्रह कुन बेस भन्ने 19 सालमा उहाँले जन्माएर सार्वजनिक पनि गर्नुभएको। म त्योभन्दा पछि नै जन्मिएको हो। अब मेरो प्रमाण जतासुकै ओपन नै हुन्छ। त्यो भएको हुनाले मैले तिथि मिति भनिरहनु परेन यहाँनिर। त्यसकारण अब आफूभन्दा अगाडि जन्मिएर म जन्मिनुभन्दा अगाडि साहित्य सिर्जना गरेर किताब जन्माइसकेका व्यक्तिको विषयमा मैले त्यति धेरै भनिरहन अलिकति बढी नै होला जस्तो लाग्छ। र अहिलेसम्म पनि उत्तिकै खारिलो अहिले चाहिँ कविता लेखिरहनु भएको व्यक्तित्वको विषयमा मैले यति भने मेरा यिनै थोरै कुराबाट धेरै बुझिदिनको निम्ति म यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। र अब थोरै मैले पदम सरको विषयमा कविज्यूको विषयमा पनि म भनौँ, मैले आदरणीय हेड सर भनेको छु। हाम्रै स्कुलको हेड सर, मेरै पालाको नभए पनि त त्यो त हो। हेड सर भनेपछि अहिले त प्रधानाध्यापक भनिदो हो। अलिकति यहाँ चाहिँ फेरि शब्द यात्रामा आउँदा हेड सर शब्द अलिक मिठो नलाग्ला, प्रधानाध्यापकै भनौँ। मेरो आफ्नो चाहिँ गुरुवर उहाँको विषयमा मैले भन्नुपर्दा मलाई के लाग्यो भने उहाँको त्यो यो पुस्तकमा पनि आएको छ, करिब 41 वर्षको शिक्षणबाट अवकाश पाउनुभएको भनेर लेखिएको रहेछ। मलाई यो पत्यार लागेन। उहाँ अवकाश पाउनुभएको होइन, उहाँले त त्यसपछि प्रकाश चाहिँ पाउनुभएको रहेछ। त्यहाँ अब यो भन्ने चलन हुन्छ, यो रिटायर हुने भन्ने। उहाँ रिटायर भएको होइन रहेछ, रिचार्ज भएको रहेछ। मैले महसुस गरेको उहाँको यो किताबहरू हेर्दा त्यो मैले महसुस गरेको छु। र मैले रिटायर भए पनि कहिल्यै टायर्ड नभए जस्तो शैलीमा जुन उहाँले कविता लेख्नु भएको छ, यो विषयमा म कति मात्रै भन्छु भने म पनि 3-4 वर्षपछि रिटायर हुँदैछु। रिटायर पछि म पनि उहाँ जस्तै ऊर्जाशील हुन सकौँ, यो मेरो काम हो। उहाँका मैले 2वटा कविता सङ्ग्रह पढेँ र आजको यो श्वेताम्बरी सहित 3टै भनौँ। 2टा, एउटा आँसुको दह र अर्को बादलका तरेलीहरू। त्यो पुस्तक पढ्दा अलिकति छन्दमा लेखिएका ती कविताहरू पढ्दाखेरि मैले कति बुझेँ, मैले कसरी बुझेँ, अब मैले त्यो ठ्याक्कै म कसरी भनौँ। तर म छोटो ती किताबको विषयमा कति मात्रै मलाई लाग्दछ भने यसो उचाल्नु हो भने ती किताबहरू ओजनकोमा हेर्ने हो भने त्यति गह्रौँ छैनन्, हलुङ्गै छन्। तर त्यसको अर्थ र भाव चाहिँ अत्यन्तै गरुङ्गो छ भन्ने मैले महसुस गरेँ। र आकारको हिसाबमा किताब सानै हुन्, ठुल्ठुला किताब पनि लेखिन्छन्। आकारको हिसाबमा सानै भए पनि अभिव्यक्तिमा अत्यन्तै व्यापकता भएको मैले महसुस गरेँ। त्यसकारण यी कविताहरू पढ्दा, यद्यपि अघि आदरणीय डाक्टर साहबले उहाँको विषयमा धेरै कुराहरू भनिसक्नु भएको छ, तैपनि मलाई के लाग्दछ भने
उहाँले मैले 2-3टा कुराहरूको समग्र कवितालाई एक ठाउँमा राखेर हेर्दा मैले 2-3टा कुराहरू महसुस गरेँ। पहिलो, उहाँले आफ्नो जीवन भोगाइका जुन घटना छन्, प्रवृत्ति छन्, जुन पात्रहरू छन्, अवस्था छ, जुन अनुभूति छ, यी सबैलाई कविताको माध्यमबाट त्यसमा पनि छन्दोबद्ध ढङ्गले सरल रूपमा व्यक्त गर्न सक्ने एउटा सशक्त क्षमता मैले उहाँका कविताहरूमा महसुस गरेँ। त्यस्तै गरेर उहाँलाई एउटै वाक्यमा भन्नुपर्दा समय सन्दर्भसँग जोडिएका यो विभिन्न घटनाक्रमहरूलाई आफ्नो अन्तस्करणको आवाजलाई एउटा शब्द श्रृङ्खलाको रूपमा उतार्न सक्ने एउटा स्रष्टाको रूपमा मैले उहाँलाई महसुस गरेको छु। र आज लोकार्पण भएको उहाँले कविता पनि सुनाइसक्नु भएको छ। श्वेताम्बरी कविता सङ्ग्रहको विषयमा धेरै कुराहरू भइसकेका छन्। समीक्षक समालोचक ज्यूबाट त्यसको एउटा साङ्गोपाङ्गो तस्बिर यहाँ प्रस्तुत भइसकेको छ। 67वटा कविताको सङ्ग्रह, यो कविता सङ्ग्रह, यसको विषयमा भनेका कुरालाई मैले धेरै पुनरावृत्ति नगरौँ, तर संक्षेपमा त्यसको जुन कथन छ, त्यसको संरचना छ, त्यहाँ व्यक्त भएका विचार र भावहरू छन्, यी सबैलाई केलाउँदा यसले अहिलेको समय र परिस्थितिका धेरैजसो अवयवहरूलाई अत्यन्तै प्रतीकात्मक ढङ्गले प्रस्ट्याएको मैले महसुस गरेको छु। त्यसकारण मैले एउटा वाक्यमा भन्नुपर्दा यस पुस्तकभित्र समसामयिक विषयवस्तुको अत्यन्तै कलात्मक ढङ्गले उठान गर्न उहाँले सक्नुभएको छ र कविले पदम सरले आफ्नो मनमा उठेका भावनाहरूको जीवन्त ढङ्गले सम्प्रेषण गर्नुभएको छ। मैले उहाँको विषयमा यति कुराहरू राख्न चाहेँ। र मैले अघि पनि भने तपाईँहरूलाई अलिकति यो खाइराखेको बेला थोरै मनोरञ्जन पनि होला भन्ने ठानेर मैले अलिकति परिवेश हेर्दै थिएँ। मैले सक्दा पनि हुन्थ्यो, तर 5-7 मिनट समय दिँदा ठुलै अन्याय पर्ला जस्तो लागेन। त्यसकारण तपाईँको यो समय सकिँदा समापन पनि मलाई मेरै जिम्मेवारी छ क्यारे, म त्यो लगभग मेरै होला अथवा नभए अब केही होला, त्यसपछि सकिने नै हुन्छ। त्यति सक्ने गरी मैले एउटा चाहिँ कविता, यो कविता पनि अलिकति शङ्खुवा सभा जस्तो चाहिँ छ है यो कविता आज, किनभने अलिकति यहाँ शङ्खुवा सभा बढी छ तपाईँहरूले भनिराखेको सन्दर्भमा। तर त्यो मात्रै होइन, मैले तपाईँहरूलाई एकचोटि यो कविता, मेरो कविता सुनाउँदा मैले तपाईँहरूलाई यदि कोही आफ्नो गाउँबाट यता आएर बसेको हुनुहुन्छ भने मैले डाक्टर साहबलाई धनकुटा सम्झिदिनुहोस् भन्न पाएँ नि त, होइन? त्यही भने जस्तै, धेरैको मलाई थाहा छैन, सरलाई मैले उतै सम्झिदिनुहोस् है एकचोटि आफ्नो गाउँ भन्न पाएँ। अरू शङ्खुवा सभा त उहाँहरूले सम्झिहाल्नुहुन्छ। यो चाहिँ म 40 सालदेखि मैले शङ्खुवा सभा छोडेँ, तर म बिचबिचमा त गइराखेकै पनि छु र कहिलेकाहीँ मात्रै आफ्नो गाउँ जन्मघर पुग्ने। यो पल्ट केही समय अगाडि म मेरो घर गएँ, 1 हप्ता जस्तो म त्यहाँ बसेँ र मैले त्यहाँ धेरै कुराहरू हेरेँ। मैले त्यहाँ हेर्दा मैले के देखेँ, के महसुस गरेँ, तपाईँहरूले पनि त्यस्तो महसुस गर्न सक्नुहुन्छ, जानुभयो भन्ने मलाई लाग्छ। त्यसकारण मैले यो गाउँको कविता भनेको मेरो गाउँको कविता भन्दा एउटा कविता लेखेको छु। मेरो एउटा बडा दुर्गुण के छ भने मैले बुझेको चाहिँ कविता भनेको थोरै शब्दबाट धेरै कुरो व्यक्त गर्न कविता लेखिन्छ भन्छु म, तर म चाहिँ लेख निबन्ध भन्दा लामो कविता लेखिदिन्छु बडा। त्यसकारण यहीँ सुन्दा झन्झट यहाँलाई लाग्यो भने पछि सुझाव दिँदा पनि हुन्छ, यहाँनिर चाहिँ झन्झट लाग्दो रहेछ भनेर जे भए पनि मैले अरू व्याख्या नगरिकन म यो कविता, मेरो कविता चाहिँ सुनाउन चाहन्छु। यहाँले यहाँको यो भोजन ग्रहण गर्दै आफ्नो गाउँलाई सम्झिदिनको निम्ति म अनुरोध गर्छु। धेरै वर्षपछि पुग्दा आफूले टेकेको, खेलेको र हिँडेको आफ्नै आँगन पनि बिरानो जस्तो हुँदो रहेछ। धेरै वर्षपछि पुग्दा आफूले टेकेको, खेलेको र हिँडेको आफ्नै आँगन पनि बिरानो जस्तो हुँदो रहेछ। पौरखी सन्तानले वृद्धाश्रममा छोडेका जन्म दिने आमा बुबा जस्तै निरीह र निहत्था भएछ मेरो गाउँ। वसन्त नआएको बगैँचा जस्तै भएछ मेरो जन्मस्थान। बचेरा उडेको गुण जस्तै भएछ मेरो जन्मघर। मैले नियालेर हेरेँ दलिनको आडमा लगाएको गौँथलीको गुण।
खटपुवालमा भएको परेवाको वासस्थान, बारगलीमा झुन्याएको माउरीको ढुँड, गाई भैँसी बाँध्ने गोठ, दाम्ला र किलाहरू, बाख्राको टाट्नु, खोर र पगाल आउने डोरी, चम्का लगाएको 2 मुठे माटे चुलो, फलाने गोदामले सजिएको चौकुने अगेनो, सबै रित्तो सुनसान गिर्यो। हुलिया फेरिएछ मेरो पुर्खौली घरको, हुलिया फेरिएछ मेरो पुर्खौली घरको, चर्किएको चुलीगारो, भाँसिएको दलिम, लच्किएको बरन्डा, खिया लागेको टिनको छानो, मक्किएको मैले सावा अक्षर छिचोलेको काठको धुलौटो, उप्किएको जाँतो, धमिराले खाएको ढिकी, मिल्काइएको उखु पेर्ने पोल, यत्र तत्र फ्याँकिएका डोका, नाम्ला, थुन्चे, बरिया, पेचा, मान्द्रा र भकारीहरू, निरीय बनेका ठेकी, मदानी, हर्पे, कुँडेर दुधेराहरू, अलपत्र परेका हलो, जुवा, हल्नुर, जोतारा र मोहलाहरू, बेखबर छाडिएका कुटो, कोदालो, झम्पल, फरुवा र कोदालीहरू, देवारिसे भएका घुम, छत्री, फिपी, ठेली र खुर्पेटाहरू सबै शेष, मात्र अवशेष। मैले आमा बुबालाई सम्झेर मनमा नै भने, तपाईहरूले आफ्ना सन्ततिको सुखको सपना नदेखेको भए तपाईहरूको पौरख पुर्ख्यौली घरको यो हविगत हुने थिएन। मन भरङ्ग भयो, निशब्द टोलाइरहे, सुनेको थिएँ नेताहरू आफ्नो प्रतिबद्धता बिर्सने, स्वार्थी भएपछि देश ओह्रालो लाग्छ अरे, सन्तानहरू आफ्नै सुगन्ध थाहा नपाउने, कस्तुरी जस्ता भएपछि आफ्नै जन्मघर खण्डहर हुन्छ अरे। साँच्चै प्रमाणित भए जस्तो लाग्यो, मन पुना पसेर दुखी भएर रोइरह्यो। कहाँ बिसाउँ यो बेचैनीको भारी, कहाँ बिसाउँ यो बेचैनीको भारी, आँगनबाटै क्षितिजको सौन्दर्य पिएर, दिलबाटै वरिपरिको हरियाली हेरेर सन्तुष्ट हुने मेरो मन निरन्तरको प्रहारले कुरूप बन्दै गएको प्रकृति देखेर आजित भएको छ। यस्तो लाग्छ आधुनिक विकासको क्रममा दुःखको ज्वरोले निस्लोट भएर अभावको बिछौनामा सुतिरहेछ मेरो गाउँ। कतै देखिँदैन बारीको कान्लामा रोपेको हरियो अम्लिसो, खोल्सा खाल्सीमा जागेको मगमगाउँदो अलैँची, बगैँचामा फलेका पोटिला फलफुल, मतानको छानामा पाकेको फर्सी, थाँक्रामा सिका लगाएको काँक्रो। यति बेला आफ्नै आमाको काखमा निसासिएको सन्तान जस्तो भएको छु म, अरूको बिछौनामा निदाएर देखेको सपना जस्तो भएको छु। विकासको नाममा विनाश भित्रिएछ गाउँमा, सम्पदा मासेर सडक बनाउने होड चलेछ, भत्किएछ मेरो आस्थाको पानी पिउने ढुङ्गेधारो। दाउराको अभाव टार्न भनेर ढालिएछ बरको रुख, विधवा पिपल रोइरहेछ, नाङ्गै छ मेरो विश्वासको थकाइ मार्ने चौतारो। सुनसान छ गाउँ, रित्तै छन् पुराना घरहरू, बारीका पाटा र खेतका गराहरू रूपान्तरित भएछन् घडेरीमा, फिट मिटर र आना भएर। डोजरले परेड खेल्न थालेछ उर्वर छातीमा, हिजो आज अन्न होइन धुलो फल्दो रहेछ, गाडीभन्दा बाढी चल्दो रहेछ। हिउँदमा धुलो र धुवाँको उपहार, वर्षातमा बाढी र पहिरोको प्रहार, नाङ्गिएका वनजङ्गल, बाँझिएका खेतबारी, तस्करी हावा पसेछ मेरो गाउँमा, उराट लाग्दो शिशिर बसेछ मेरो गाउँ। अब म कहाँ भेटौँ, अब म कहाँ भेटौँ अगेनाको डिलमा बसेर बाँसका सोतेको पुवालबाट जिन्दगीको खुसी फुकिरहेका आमाहरू। अब म कहाँ भेटौँ पौरखी फुल्ने खेतबारीमा खनजोत गर्दाको दुःख हरिएको भकारी हेरेर रम्ने बुबाहरू, घाँस दाउरा गर्दा लागेको घाउ, ढिकी जाँतोमा सगिनी गाउँदै निको पार्ने चेलीहरू, जमिनमा फलाएको श्रमलाई हाट बजारमा सौदा गरेर व्यवहार धान्ने छिमेकीहरू, गोठाला खेताला र मेलापातको दुखेसो घर धन्दाले विषेक पार्ने नारीहरू, चाडपर्वको अवसर पारेर खुसीको एकमुष्ट तृष्णा मुट्ने गाउँलेहरू, खाडी र अल्लोको पहिरनमा ठटिएर आफ्नो पहिचान फलाउने स्वाभिमान। खै कसलाई दिउँ, खै कसलाई दोष दिउँ, म अनुत्तरित भएँ। यो विकासको विवेकहीनता हो वा शासनको बुद्धिहीनता, म अबुझ जस्तो भएँ। यो जनताको सहनशीलता हो वा बुझ्नेहरूको व्यवस्था। अब परनिर्भरताको भारीले थिचिएर अपहेलित जीवन बाँच्न सक्दैन मेरो गाउँ। आफ्नै माटोमा पराई झैँ भएर बुख्याचा जिन्दगी उभिन हुँदैन गाउँवासी। मलाई थाहा छ कुनै षड्यन्त्रलाई स्वीकार्दैन मेरो पौरखी पाखोले, कसैलाई विवेक बेच्दैन मेरो उर्वर माटोले। अरूको बहकाउमा लागेर गाउँको सभ्यता नासिनु हुँदैन, अनावश्यक हठमा निर्लिप्त भएर माटोको पहिचान गुमाउनु हुँदैन। पवित्र मनोकामनाको परिसरमा
अब चाहिँ म खानबाहिर नै पुगेँ। पवित्र मनोकामनाको परिसरमा रुद्राक्षको छारीमा बसेर सङ्कल्प गर्दैछु म। समयले सिकाएको छ, परिस्थितिले पढाएको छ, इतिहासले देखाएको छ, मलाई जन्मभूमिको गोठबाट अपहरिएको मुस्कान फर्काउनु छ, फेरि नआउने गरी बिदा भएको वसन्त ल्याउनु छ। यही माटोमा बिलाउन चाहन्छु, यही माटोबाट उठेको म यही माटोमा बिलाउन चाहन्छु। प्रकृतिको ढोकाबाट भित्र्याएर एउटा रमणीय साँझ, एउटा सुनौलो बिहान। मेरो कविता यति हो। र अहिले मैले चाहिँ कविता भन्दै आदरणीय कवि एवं दाई लोकमान मास्केज्यू पनि उपस्थित हुनुभएको छ। अलिकति समयले सायद मैले उहाँको समय मिचिदिएँ कि यो अन्तिम भनेर मलाई लगाइएको छ, त्यसकारण अन्यथा जे भए पनि अब म मेरा कुराहरू अन्त्य गर्न चाहन्छु। मैले यो एउटा साहित्यिक जमघटमा छु, त्यसकारण म थोरै तपाईँहरूसँग अत्यन्त 2-4 शब्दहरू केही वाक्यहरू राखेर म बिदा हुन चाहन्छु। मैले शब्दयात्रा प्रकाशनको सन्दर्भमा तपाईँले जे हाल्नुभएको छ, साहित्यलाई एउटा सम्पदा हो भन्ने मानेर, साहित्य भनेको हाम्रो पहिचान हो भन्ने मानेर र साहित्य भनेको एउटा हाम्रो विशिष्टता हो भन्ने बुझेर जुन यो कार्य थाल्नुभएको छ, यसको निम्ति म फेरि पनि आभार प्रकट गर्दछु। साहित्यभित्र देश र जनताको अवस्था बोल्ने शक्ति मात्रै हुँदैन, त्यसलाई सत्यतामा र हामीले चाहेको अवस्थामा रूपान्तरण गर्ने अत्यन्त ओजस्वी शक्ति पनि त्यसभित्र हुन्छ। यसले निराशा मात्रै जगाउँदैन, यसले आशा, उत्साह र प्रेरणा पनि जगाउँछ र मूलभूत रूपमा सामाजिक जागरण ल्याउनको निम्ति पनि यस्ता अभ्यासहरू सार्थक हुन्छन्। परिवर्तनको वकालत गर्नको निम्ति पनि, हामी बिचमा शान्ति, सद्भाव र मित्रताका कुराहरूलाई स्थापित गर्नको निम्ति पनि यी कार्यहरू स्तुत्य हुन्छन्। त्यसकारण शब्द यात्रा प्रकाशन र यो प्रकाशनसँग जोडिएर आज आदरणीय केदार सर र लीला भाउजूले जुन एउटा कोष राखेर यसलाई उत्थान गर्नको निम्ति हामी हाम्रो ठाउँबाट योगदान गर्दछौँ भनेर उहाँ लाग्नु भएको छ, उहाँले सहयोग गर्नुभएको छ। उहाँहरूको यो जीवन्त सहयोग, यसको निम्ति पनि म उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। र आगामी दिनहरूमा यस्तै स्रष्टाहरूले सङ्खुवा सभा भनेर हामीले फोकस गऱ्यौँ, यसलाई पनि मैले अलिकति क्षेत्रीयतावादी अवधारणामा यो ठिकै पनि होला, तर साहित्यले कुनै क्षेत्र भन्दैन। त्यसकारण सक्दाखेरि हामी जहाँको जोसुकै साहित्यकार पनि वरिष्ठ छ, योग्य छ, हामीले भनेअनुसार चाहिँ उसले गरेको छ भन्ने लाग्दछ भने हामी सम्मानित गर्न सक्दछौँ। यो म अनुरोध गर्न चाहन्छु। र थोरै साहित्यिक व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूसँग म थोरै के अनुरोध गर्न चाहन्छु भने यो समय बडा खुसी लाग्यो। अघि डाक्टर साहबले भन्नुभएको थियो 200 वर्ष अगाडिको समय र त्यति बेला लेखिने कविताहरू, अहिलेको समय, अहिले लेखिने कविताहरू, हामीले गर्ने योगदान र अब भावी पुस्ताहरूले गर्ने कुराहरूका बिचमा समानता केही होला। हामीले परम्परालाई जोगाउने हो, तर त्यसलाई हामीले नयाँ ढङ्गले उजागर गरेर लानुपर्ने अवस्था छ। मैले भन्न खोजेको कुरा के हो भने इतिहासको यो लामो कालखण्डमा हामीले धेरै कुरा भोग्यौँ। हामी सायद हाम्रो पुस्ता नै यस्तो पुस्ता होला जसले नभेगेको कुरा कमै होला जस्तो हामीलाई लाग्दछ। त्यसकारण कविताकै माध्यमबाट पनि हिजो हामीले धेरै कुरा लेख्यौँ, हामीले विद्रोह बोल्यौँ कविताकै माध्यमबाट। कतिपय सन्दर्भमा हामीले वेदनाहरू पोख्यौँ, दुःखहरू बेसायौँ, धेरै पीडाहरू खोतल्यौँ। तर अब समय फेरिएको छ। त्यसकारण म के भन्छु भने निगरानी गरौँ, कविताको माध्यमबाट खबरदारी गरौँ, तर साहित्यबाट सिर्जना र समृद्धि हुन्छ र गर्न सकिन्छ भनेर प्रमाणित गर्नको निम्ति प्रयत्न पनि गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। हिजो हामीले चाहिँ नागरिकलाई चेतनशील बनाउनको निम्ति धेरै काम गरेका छौँ। यो एउटा चेतना जगाउने र एउटा कर्तव्य पालनातर्फ लैजाने पनि एउटा अद्भुत शक्ति साहित्यले बोकेको हुन्छ। त्यसकारण हामीले हिजो धेरै अधिकारका कुरा गऱ्यौँ। अधिकारप्रति अब अलिकति फेरौँ, अधिकारप्रति हामी सचेत हुँदै कर्तव्यप्रतिको जागरुकता सिर्जना गर्न पनि साहित्यले सक्छ भनेर प्रमाणित गरौँ। यसको निम्ति पनि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु।
र शब्दयात्रा प्रकाशनको जुन यो अभियान छ यसबाट र यसको जे प्रेरणा दिएको छ यो 10 वर्षमा जति काम गरेको छ यसबाट सिकेर साँच्चै नै भन्ने हो भने साहित्यको माध्यमबाट रूपान्तरण र अग्रगमनको यात्रा मजाले थाल्न सकिन्छ र गन्तव्यमा पुग्न सकिन्छ भन्ने मलाई लाग्दछ। यो पनि अनुरोध गर्दछु र अन्त्यमा जुन यो संस्थाका अध्यक्ष आदरणीय स्रष्टा हरि मञ्जुश्री हुनुहुन्छ, नाम पनि यसै हरि। अब यो नामको हरि मात्रै होइन, उहाँको मनको हरिलाई पनि बुझेर हामीले उहाँको यो अभियानमा सरिक हौँ। म पनि एउटा यो कार्यक्रम मार्फत तपाईँहरूसँग जोडिन पुगेको छु, तपाईँहरूले जोडिने अवसर दिनुभएको छ। यसको निम्ति म सबैप्रति आभार प्रकट गर्दछु र साँच्चै म फेरि दोहोऱ्याएर भनौँ, मैले धेरै अलिकति त्यो किताबको विषयमा पनि मलाई भन्नु थियो। मलाई खुसी के लाग्यो भने एकजना शिक्षकले आफूले चाहिँ लामो समय समाज सेवामा गरेको कुरालाई समाज रूपान्तरण गर्ने अचूक अस्त्र अबको हाम्रो विकासको दृष्टिकोण कस्तो हुनुपर्दछ, भोलिको सुखी नेपाली, भोलिको खुसी नेपाली, भोलिको समृद्ध मुलुक, भोलिको समृद्ध नेपाली कस्तो हुनुपर्दछ भनेर सानो किताब मार्फत जुन अत्यन्त धेरै महत्त्वपूर्ण कुराहरू अभिव्यक्तिहरू उहाँले दिनुभएको छ र उहाँले त्यसमा भनेको कुरालाई हेर्दा भौतिक उपलब्धिले मात्रै मुलुक समृद्ध हुँदैन, हामीले नागरिकको मनलाई छुन सक्नुपर्दछ, उसको गरिबीको अवस्थालाई बुझेर त्यसलाई अन्त्य गर्न सिक्नुपर्छ र सामाजिक रूपान्तरण र सामाजिक जागरण सहितको भौतिक विकासले मात्रै उन्नति र प्रगति भएको देखाउँछ भन्ने ध्येयका साथ उहाँले त्यो पुस्तक अर्को अघि हामीले विमोचन गरेको पुस्तकको एउटा सन्देश दिनुभएको छ। त्यसलाई हामीले तत्तक ठाउँमा आफ्नो ठाउँबाट त्यसलाई प्रयोग गरौँ। मैले अघि पनि भने मैले प्रशासनका कुरा धेरै गरेँ होला, मैले विकासका केही कुरा गरेँ होला। अहिले पछिल्लो समय अघि भन्दै हुनुहुन्थ्यो यहाँ अहिले पछिल्लो समय यो राजनीतिको यो चाहिँ दाउपेचभित्र, राजनीतिक दाउपेचभित्र, दलीय दाउपेचभित्र जोगाउँदै थुप्रै कामहरू गरे होला। यी सबै कुरा भन्दा अलिकति सहरभन्दा पनि अलिकति पृथक र मैले हिजो अस्ति गरेका कामहरू भन्दा निकै पृथक अलिकति नयाँ काम र नयाँ कुरामा पनि जान सकिन्छ कि भन्ने अभिप्रायले म आएको हुँ। मैले अघि पनि भनिसकेँ, म कुनै तपाईँले साहित्यकार भनिदिनुहुन्छ मलाई, म मर्माहत हुन्छु त्यसो भन्दिनँ। केही कविता मैले पनि लेखेको होला, मलाई चाहिँ ठुल्ठुला साहित्यकारको अपमान पो भयो भने जस्तो लाग्छ मलाई भन्दा। मैले थुप्रै गीत लेखेको छु, मैले कविताभन्दा धेरै गीत लेख्छु। म पनि हाम्रो लीला म्याडम जस्तै मलाई थाहा थिएन उहाँको त्यो प्रतिभा। धेरै गीतहरू मैले लेखेको छु, धेरै गीतहरू मैले लेखेका गीतहरू पनि धेरै बजेका छन्। तपाईँहरूलाई यी गीतहरू मैले लेखेका हुन् भनेर तपाईँले भनिदिनु हो भने अहिले यो हो र भनेर भन्नुहुन्छ, त्यो पक्कै। यस्तो प्रशासन, यस्ता कडा कुरा गर्ने मान्छे कसरी लेखो होला त्यसलाई भाव त्यसका अहिले मैले पछि होइन त्यो भएको हुनाले म त्यता नजाउँ। त्यस कारण मैले आज फुल्ली इन्जोय गरेको छु, एउटा नयाँ अनुभव चाहिँ मैले प्राप्त गरेको छु। यसको निम्ति पनि सिङ्गो यो शब्दयात्रा प्रकाशन परिवारप्रति आभार प्रकट गर्दै लेखक द्वय कवि हाम्रो चाहिँ पदम दाहालज्यू र त्यस्तै गरेर आज सम्मानित हुने आदरणीय अग्रस्रष्टा ज्ञानुदास दाई र यो अवसर दिने दुवै संस्था भने मैले प्रति आभार प्रकट गर्दै मेरो भनाइ यही अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद यहाँहरू सबैलाई, नमस्कार। आजका आकर्षक व्यक्तित्व आदरणीय प्रमुख अतिथिज्यूलाई उहाँका कविता र आजको कार्यक्रमको समीक्षा र हामीलाई दिनुभएका आशीर्वचनहरू हामी अवश्य पनि पुरा गर्ने क्रममा लागि पर्नेछौँ भन्ने आशाका साथ आज यो शब्दयात्रा प्रकाशनको कार्यक्रमलाई अतिथिले समीक्षा गरी विसर्जन गर्ने प्रचलन छ र आजको यो कार्यक्रमको समीक्षा गरी सभा विसर्जन गरिदिनु हुन माधव आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु। इस कार्यक्रम का अध्यक्षज्यू, प्रमुख निर्वाचन आयुक्तज्यू, इस
कार्यक्रमका आकर्षक व्यक्तित्वहरू, स्रष्टा महानुभावहरू तथा यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथि महानुभावहरू, शब्दयात्रा प्रकाशन यस भेगमा रहेर राष्ट्रका विशिष्ट साधकहरूलाई सम्मान गर्ने साहित्यिक गतिविधिलाई अगाडि बढाउन मोफसोमा रहेर यति ठुलो काम यसले गरिरहेको छ, जुन हामी सबैका लागि एउटा गौरवको विषय पनि हो। र यसरी आजको यस कार्यक्रममा विभिन्न महानुभावहरू, हाम्रो साधक ज्ञान सर, पदम सर बाट जुन किसिमको साहित्यिक विधामा जुन किसिमको योगदान उहाँहरूले दिनुभएको छ, त्यो हामी सबैका लागि चाहिँ अत्यन्तै प्रेरणाको विषय पनि हो। साथै यस कार्यक्रमका हाम्रा विशिष्ट अतिथि प्रमुख निर्वाचन आयुक्तज्यूबाट आज एउटा छुट्टै किसिमको एउटा भूमिकामा चाहिँ उहाँ आज देखा पर्नुभयो। सोचिएको थिएन, मैले सोचेको थिइनँ, खास गरेर उहाँ पनि एउटा विशिष्ट साधक नै हुनुहुँदो रहेछ। उहाँको गद्य कविता, उहाँको प्रस्तुति शैलीबाट चाहिँ म असाध्यै प्रभावित हुने मौका पाएँ। र यसरी देशभरिबाट बेला बेलामा यसरी साहित्यिक कार्यक्रमहरूको आयोजना हुँदा साधकहरू उपस्थित भएर यसरी यस काभ्रे जिल्लाको यो बनेपा नगरपालिकामा अवस्थित नीलकण्ठेश्वर धाममा रहेको शब्दयात्रा प्रकाशनको एउटा विशिष्ट चिनारी स्थापित गर्न लागि पर्नुहुने हाम्रा यस संस्थाका अध्यक्ष हरि मञ्जुश्री को चाहिँ अथक प्रयास साधना र म भन्छु तपस्या नै उहाँ गर्दै हुनुहुन्छ। उहाँको योगदानलाई हामीले चाहिँ भुल्न सक्दैनौँ। र यसरी अब धेरै लामो समय पनि आज भइसकेको छ। मलाई एउटा समापन गर्ने चाहिँ सानो जिम्मेवारी दिनुभएको हुँदाखेरि म अब यहाँहरूको अमूल्य समयलाई मध्यनजर गर्दै यो आजको विशेष कार्यक्रम यही समापन भएको चाहिँ घोषणा गर्दछु। हाम्रो